दर्शकवृन्द नमस्कार। नेपाल लाइभको समय संवादमा स्वागत छ। म पुष्पा केसी। यो कार्यक्रममा हामी समसामयिक विषयमा केन्द्रित भएर कुराकानी गर्दै आएका छौं। सरकारले लामो समयपछि शिक्षा विधेयक ल्यायो, तर यसको चौतर्फी विरोध भने कायमै छ। केही समय अघि मात्रै शिक्षकहरूले यही विधेयकका कतिपय प्रावधानमाथि विरोध जनाउँदै काठमाडौँ केन्द्रित आन्दोलन गरे। अहिले यो विधेयकले स्थानीय तहको अधिकार मिच्ने गरी ल्याइएको भन्दै नगरपालिका संघ र गाउँपालिका राष्ट्रिय महासंघ नेपालले पनि विभिन्न सरकारवाला निकायको ध्यानाकर्षण गराइरहेका छन्। यिनै विषयमा केन्द्रित भएर आज हामी कुराकानी गर्दैछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ गाउँपालिका राष्ट्रिय महासंघ नेपालका सल्लाहकार एवं छत्रदेव गाउँपालिकाका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेल। स्वागत छ कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? ठीक छ। मैले सुरुमा पनि चर्चा गरिसके विद्यालय शिक्षा सम्बन्धी कतिपय संवैधानिक अधिकार र सरकारले स्थानीय तहबाट खोज्ने गरी विधेयक अघि बढाएको भन्ने तपाईहरूको आरोप छ। विभिन्न सरकारवाला निकायलाई भेटेर तपाईहरूले यस सम्बन्धी ध्यानाकर्षण गराइराख्नु भएको छ। खास गरी के अधिकार खोज्ने गरी यो विधेयक ल्याइएको छ? विशेषतः के हो भने हामी संविधानले जहाँनिर संविधान आकर्षण हुन्छ त्यहाँनिर कुनै पनि कानुन निर्माण गर्दै गर्दा नेपालको मूल कानुन नेपालको संविधान हो। संविधानलाई नमिच्ने गरी कानुनहरू निर्माण गर्नुपर्छ। यो विधि अनुसार हामीसँग 3 तहका सरकारहरू छन्। सङ्घीय सरकारले पनि कानुन निर्माण गर्न पाउँछ, प्रदेश सरकारले पनि कानुन निर्माण गर्न पाउँछ र स्थानीय तहले पनि कानुन निर्माण गर्न पाउँछ, स्थानीय सरकारले पनि। त्यसकारणले हामीलाई त्यो 3 तहका सरकारहरूसँग विधायिकी अधिकार छ, कानुन निर्माण गर्ने अधिकार छ, कार्यपालिका र व्यवस्थापिका समेत छ। त्यसकारणले गर्दा त्यो आधारमा रहेर कानुन बनाउँदै गर्दा, कानुन निर्माण गर्दै गर्दा तीनवटै सरकारले, 3 तहका सरकारहरूले, तहगत सरकारहरूले आफ्ना अधिकारहरूलाई सुरक्षित गर्दै गर्दा अर्काको अंश बेच्ने गरी, अर्काको अधिकार खोज्ने गरी कानुन तर्जुमा गर्न पाइँदैन। कानुन निर्माणको प्रक्रियामै धेरै ठुला प्रश्नहरू छन्। दशकौँसम्म आउन नसकेको यो शिक्षा विधेयक आउँदै गर्दा आम शिक्षा क्षेत्रमा काम गर्ने मात्र होइन, सरकारवाला सबैले एउटा खालको खुसी मनाउनु पर्ने थियो। तर यसमा सबैका कुण्ठाहरू पोखिने थलोको रूपमा अहिले विकसित भएको छ र संसदमा अस्ति मात्रै छलफलका लागि पेश भएको विधेयक आज पनि त्यो छलफलका लागि अगाडि बढ्दैछ। र यो विषयमा गाउँपालिका राष्ट्रिय महासंघले एउटा धारणा बनाएर हामीले 753 स्थानीय तहको कुरा के हो त, यो विधेयक कस्तो हुनुपर्छ भन्ने कुरालाई कानुनको अन्डरमा रहेर, कानुनले दिएका दायराभित्र रहेर हामी अगाडि बढिरहेका छौँ। छलफल यस विषयमा संवाद अगाडि बढिरहेको अवस्था हो। हामीले गाउँका सिंहदरबार हाम्रो नेपाल लाइभबाट आउने कार्यक्रममा पनि यो विषयमा धेरै छलफल गरिसकेका छौँ कि यो स्थानीय तहको अधिकार खोज्ने गरेर, मिच्ने गरेर केन्द्रले चाहिँ माथिबाट शिक्षाका नाममा होस् अथवा अन्य विषयमा पनि यो विभिन्न कार्यक्रमका नाममा यो उनीहरूको अधिकारलाई मिच्ने काम गरिराखेको छ भने हामीले पटक पटक उठाउँदै आएको विषय र यो सार्वजनिक फोरमहरूमा पनि उठिरहेको विषय। फेरि यही विषय चाहिँ किन फेरि त्यसरी अधिकार मिच्ने गरी ल्याइयो भन्ने लाग्छ? यो नबुझेर हो कि? तपाईँलाई म यहीँनिर रोक्न थालेँ। वास्तवमा के छ भने सङ्घीय सरकारले स्थानीय शिक्षा विधेयक ल्याउन सक्दैन, विद्यालय शिक्षा विधेयक ल्याउन सक्दैन। नेपालको संविधानले 12 कक्षासम्मको शिक्षाको अधिकार स्थानीय तहलाई दिएको छ। प्रदेश सरकारलाई त्यही किसिमले अधिकार दिएको छ भने सङ्घीय सरकारको पनि मापदण्ड बनाउने अधिकार छ। सङ्घीय शिक्षा ऐन मापदण्ड ऐन आउनु पर्ने थियो। विद्यालय शिक्षा ऐन भनेर आएकोले यो सुरुमै नामाङ्करणबाट नै भोलि कसैले यसलाई अदालतको ढोका ढकढकाउन गयो भने यति धेरै छलफल भएर आएको विधेयक फेरि बिचमा अल्पत्र हुन सक्छ। अहिले तपाईँ देख्नुभयो हामीले माइती घर मण्डलाकोमा शिक्षकहरूले, पेसागत सङ्घ सङ्गठनहरूले गरेको आन्दोलनलाई पनि स्मरण गर्नुपर्छ। शिक्षासँग सरोकार राख्नेहरूले यसमा देखाएको चासोलाई पनि मध्यनजर गर्नुपर्छ। सङ्घीय सरकार कहाँनिर चुक्यो भने यो विधेयक ल्याउँदाखेरि नै कुण्ठायुक्त ढङ्गबाट ल्याइयो। यो विधेयकलाई भनिन्छ नि केले के लुकाउँछ भने जस्तो गरेर ल्याइयो। कानुन निर्माणको प्रक्रिया हुन्छ। प्रक्रिया हुँदै गर्दाखेरि यो मसौदा तयार गर्ने एउटा व्यवस्था छ। मसौदा तयार हुनुपर्छ, सरकारवालासँग छलफल हुनुपर्छ, अनि विधेयक समितिमा जानुपर्छ, अनि विधान समिति मार्फत यसलाई चाहिँ अगाडि बढाउनु पर्थ्यो। त्यो प्रक्रिया नगरिकन सरकारवालासँग सरकारै नराखिकन जुन खालले ल्याइएको छ, एउटा कुरा नम्बर 1 यो विधेयक विद्यालय शिक्षा विधेयक सङ्घीय सरकारले ल्याउन पाइँदैन। कानुन त हाम्रो संविधानले त्यो बाटो खोलिदिएको छैन। सङ्घीय सरकारले शिक्षाका मापदण्डहरू बनाउने, शिक्षाको नीति बनाउने
र स्थानीय तहलाई माध्यमिक तहसम्मको 12 कक्षासम्मको शिक्षाको विद्यालयको अधिकार, आधारभूत तथा माध्यमिक तहको विद्यालयको अधिकार स्थानीय तहलाई दिएको छ। संविधानको धारा मात्रै पल्टाएर हेरियो र अनुसूची 8 को 8 नम्बर बुँदामा मात्रै हेर्नुभयो र अन्तरसरकार समन्वय ऐनको बुँदा नम्बर दफा 4, 6, 8 र 11 लाई अध्ययन गरिदिनु भयो भने सिधै सङ्घीय सरकार भोलि यो विधेयक ल्याउँदै गर्दा गलत बाटोबाट यात्रा गरेको कुरा प्रमाणित हुन्छ। यो भन्दै गर्दा विधेयक ल्याउनु हुँदैन भन्ने कुरामा स्थानीय सरकारहरू बसेका छैनौँ। विधेयक सुधार्नुपर्छ, सुधार्ने ठाउँ छन्। अहिले विषयगत समितिमा जान बाँकी नै छ, दफावार छलफल हुन्छ। यो यस विषयमा अगाडि बढ्छ। 72 घण्टाको संशोधन राख्ने समय दिएको हुन्छ। त्यो अवधिमा हामीले सङ्घीय सांसदहरूसँग यो विषयमा यहाँनिर त्रुटि छ भनेर अगाडि बढ्ने गरी हामी अगाडि बढ्छौँ। हामीले यो विषयमा धेरै रस्साकसी गर्ने भन्दा पनि यसको सोल्युसन, यसको लागि कसरी जाँदाखेरि अगाडि बढ्न सकिन्छ र यो विधेयकलाई सकुशल कसरी अवतरण गराउन सकिन्छ। तपाईँलाई थाहा छ, मैले भने शिक्षक महासङ्घले धेरै ठुलो आन्दोलन गर्यो, हामीले बिर्सिनु हुँदैन। यहाँनिर चाहिँ शिक्षा मन्त्रालयले शिक्षक महासङ्घसँग सम्झौता पनि गर्यो र विधेयकमा चाहिँ संशोधन गर्ने र संसदमा त्यो सहजीकरण गरिदिने भनेर पनि सम्झौता भयो। यसबाट ती विषयहरू सम्बोधन गर्न सकिँदैन? संशोधनबाट विधेयक ल्याउन संशोधन अल्टिमेटली के हो भने विधेयक जब दर्ता भइसक्छ, दर्ता भइसकेपछि बाहिर गरेका सम्झौताहरू कार्यान्वयन हुँदैनन्। त्यसलाई सच्याउने भनेको संशोधन प्रक्रियाबाटै जाने हो। 72 घण्टाभित्र सङ्घीय संसदमा जसले संशोधन प्रस्ताव राख्नुहुन्छ त्यो बाटोबाट मात्रै संशोधन हुन्छ। जबकि सम्झौता गर्ने भनेको के हो भने एउटा खालको जेन्टलम्यान एग्रिमेन्ट त होला, तर कार्यान्वयनको बाटोलाई जाने बाटो फेरि के हो भने अरू द्वारबाट त्यहाँ प्रवेश गर्न सकिँदैन। संवैधानिक रूपमा हामी त्यहाँ छिर्नका लागि संविधान संशोधनको मार्गबाट नै उहाँहरू यात्रा गर्नुपर्छ। पेशागत हकितका लागि शिक्षक महासङ्घले गरेका अधिकारका कुराहरू खोज्ने कुरा नराम्रो छैन। यहाँ के कुरा उठ्न सकेन यो विधेयकमा भने ट्रेड युनियनको अधिकार प्राप्त गर्ने शिक्षक महासङ्घको अधिकार पनि छ। पेशागत हकितका कुरा गर्ने कुरा पनि राम्रो हो। विद्यार्थीहरूका लागि उहाँहरूले गर्नुपर्ने भूमिका निर्वाह गर्ने कुरा पनि राम्रो छ। शिक्षक महासङ्घले मात्र होइन, त्यहाँ प्रात शिक्षकहरू पनि छ। त्यहाँ हामीसँग 17 थरीका शिक्षकहरू हुनुहुन्छ। 17 थरीका शिक्षकहरूले आफ्नो ठाउँबाट आफ्नो कुराहरू उठाउनु भएको छ। उठाउँदै गर्दाखेरि त्यहाँनिर विद्यालय कर्मचारीको विषय राम्रैसँग विधेयकमा आउन सकेको छैन। हामीलाई बाल विकासका सहजकर्ताहरूको विषयमा पनि यो विधेयक राम्रोसँग बोलेन। यो विधेयक खालि कर्मचारीका लागि मात्रै कुरा केन्द्रित भए जस्तो, कतै न कतै फेरि जिल्ला शिक्षा कार्यालय जन्माउने, त्यति मात्र नभएर सङ्घमा शिक्षा विभागहरू जन्माउने, पाठ्यक्रम विकास र पाठ्यक्रम निर्देशनालय भनेर विभिन्न नाममा हामीले यी धेरै खालका कार्यालयहरू उत्पादन गर्ने र त्यसमा चाहिँ सङ्घीय कर्मचारीहरूलाई त्यहाँ खटनपटन गर्नका लागि व्यवस्थापन गर्नेतिर यो विधेयक केन्द्रित भयो। यो विधेयक शिक्षातिर केन्द्रित हुनुपर्थ्यो। यो विधेयकले विशेष गरेर शिक्षालाई अलि बढी ओजस्वी ढङ्गबाट ल्याउनु पर्थ्यो र विद्यार्थीको बालबालिकाको पढ्न पाउने अधिकारलाई सुनिश्चित गर्ने र उहाँहरूलाई यो शिक्षाको जुन हामीले संविधानमा शिक्षालाई नैसर्गिक अधिकारको रूपमा पढ्ने गरेका छौँ त्यसलाई व्यवहार्यता टुङ्गाउने गरी आउनु पर्थ्यो। तर त्यो नभएर यो विषयान्तर भए जस्तो गरी अलिकति फरक ढङ्गबाट आएको छ र यसलाई त्यही भएर सबै कोडका मान्छेहरूसँग यसको यसलाई विवादको विषय बन्ने गएको छ। अब पनि यो छलफलमा जाँदै गर्दा सङ्घीय संसदमा हुने रस्साकसी अझ बाँकी छ। त्यहाँभित्र अझ हामी तपाईँलाई म जानकारी गराउन चाहन्छु, गाउँपालिका राष्ट्रिय महासङ्घले सबै मान्यहरूसँग विषयगत समिति, शिक्षा समितिसँग पनि हामीले छलफल गरेका छौँ र 27वटा दफाहरूको सूची पनि सांसदलाई बुझाउनु भएको छ। निश्चित रूपमा तपाईँले भने जस्तो हामीले 3 महले बनाएर 27वटा बुँदाहरू, केही दफाहरू थप्नुपर्ने छन्, केही त्यहाँ भएका दफाहरूलाई संशोधन गर्नुपर्नेछ, केही दफाहरू छुटेका छन् ती राख्ने गरी हामीले सबै मान्यहरूको आज मात्र पिजन हलमा हामीले सबै ठाउँमा 3 महले पठाउँछौँ र यो ढङ्गबाट जानु भने त्यही हामीलाई के विश्वास छ भने जुन संविधानलाई टेकेर सांसद हुनुभयो, जुन संविधानको पानो पढेर उहाँहरूले शपथ ग्रहण गर्नुभयो त्यही संविधान मिच्ने गरी यो सङ्घीय शिक्षा ऐन आउँदैन। त्यस कारणले गर्दाखेरि संशोधन जरुरी छ। त्यो आधारमा गाउँपालिका राष्ट्रिय महासङ्घ 753 स्थानीय सरकारहरूले स्थानीय शिक्षा ऐन बनाएर कार्यान्वयनमा गइसकेको अवस्थामा सङ्घीय सरकारले विद्यालय शिक्षा ऐन ल्याउन सक्छ कि सक्दैन, यहीँनिर ठुलो प्रश्न उठेको छ। त्यसकारणले सङ्घीय शिक्षा ऐन ल्याउने विषयमा सङ्घीय सरकार गम्भीर हुन्छ। संशोधन प्रस्ताव गइसकेपछि हाम्रो सङ्घीय संसदमा यसलाई घनीभूत रूपमा छलफल हुन्छ र दफावार रूपमा छलफल भइसकेपछि यसले एउटा रूप धारण गर्छ। हामी स्थानीय सरकारहरूले धेरै यसमा आन्दोलित हुनुभन्दा पनि यसलाई चाहिँ बुद्धिमत्तापूर्ण ढङ्गबाट संवैधानिक निकायमा कसरी जाने हो र यसलाई साँच्चीकै संशोधन प्रस्तावलाई कसरी लगेर यसलाई मूर्त रूप दिन सकिन्छ र हाम्रा बालबालिकाहरूलाई यो शिक्षासँग कसरी जोड्न सकिन्छ, शिक्षाको अधिकारबाट कोही पनि बालबालिकाहरूलाई वञ्चित नगर्ने गरी कसरी लान सकिन्छ, त्यो ढङ्गबाट जाने गरी असाध्यै बुद्धिमत्तापूर्ण ढङ्गबाट स्थानीय सरकारहरू अगाडि बढिरहेको अवस्था हो। जसरी शिक्षकको आन्दोलन चलेको
थियो केही समय अगाडि मात्रै। त्यसमा चाहिँ हामी स्थानीय तह अन्तर्गत बस्न चाहँदैनौँ भनेर पनि भन्नुभयो कतिपय शिक्षकहरूले, त्यो सुन्यो। यो चाहिँ उहाँहरूले यो नबुझेको कि के? गुरुहरूले के बोल्नुभयो, बोल्नु हुन्थ्यो कि हुँदैन, एकपटक गुरुहरूले आत्मसमीक्षा गर्नुपर्छ। हामी संविधानभन्दा माथि संवैधानिक राजतन्त्र पनि फालेर आएका मान्छे हौँ। पञ्चायती व्यवस्था र जानीय राणा शासनको कुरा गर्दिनँ मैले। हामीसँग संवैधानिक राजा हुँदै गर्दा पनि राजा हौँ। संविधानभन्दा माथि कोही हुँदैन। शिक्षाको अधिकार माग गर्ने कुरा उहाँहरूलाई असाध्यै राम्रो छ। पेसागत हकितका कुरा गर्ने कुरा असाध्यै राम्रो छ। कर्मचारीहरूको निजामती अस्पताल हुँदै गर्दा शिक्षकहरूको अस्पताल खोल्नु पर्यो भन्ने विषय छुटेको छ। उहाँहरूले त्यो कुरा बोलिदिए हुन्थ्यो भन्ने लाग्छ। निजामतीले पाएको सुविधा शिक्षकहरूले पाउनुपर्छ, त्यो विषयमा स्थानीय सरकारहरू गम्भीर छन्। शिक्षकहरूलाई साँच्चीकै उहाँहरूलाई सेवा सुविधाबाट वञ्चित होइन कि परिष्कृत ढङ्गबाट शिक्षकलाई अगाडि बढाइयो भने हाम्रा नानी बाबुहरू, उहाँहरूलाई दिएका नानी बाबुहरूलाई कम्तीमा पनि उहाँ मानसिक रूपमा म सेवा सुविधाबाट पूर्ण छु भन्ने आधारमा कक्षा कोठाभित्र पस्दिनु भयो भने त्यो हाम्रा बालबालिकाहरूको मानसपटलमा उहाँहरूले राम्रो शिक्षा दिन सक्नुहुन्छ भन्ने थियो। तर कहाँनिर त्यो कुराको छैन भने कोही कसको मातहतमा बस्ने होइन, संविधानको मातहतमा सबै बस्ने हो। संविधानले जसलाई जहाँ जहाँ राखेको छ त्यतिखेर राख्नुपर्छ। अनुसूची 8ले के भन्छ त्यति कुरा उहाँहरूले हेरिदिनु भयो भने हामी उहाँहरूसँग धेरै छलफल माथामन्थन गर्ने पक्षमा छैनौँ। कानुनभन्दा माथि कोही हुन सक्दैन। त्यस कारणले कोही आज शिक्षकहरू स्थानीय तहको मातहतमा बस्दिनु भन्नुहोला, भोलि कुनै महिला शिक्षक प्रधानाध्यापक हुनुहोला, महिलाको नेतृत्वमा बस्दिनु भन्नुहोला, भोलि अरू कुनै हामीसँग भएका विभिन्न ग्रुपको कोही हुनुहोला, त्यसको बस्नु भन्नुहोला। कसैको तहमा बस्ने कोही होइन, कसैको अन्डरमा कोही बसेको होइन। विधिको शासनभित्र हामी रहनुपर्छ। विधिलाई नै, यो शासन व्यवस्थालाई नै चुनौती दिने गरी कोही पनि बोल्नु हुँदैन। गुरुहरूमा पनि के हुन्छ भने त्यहाँभित्र पनि आन्दोलनमा विभिन्न खालका आवाजहरू आउँछन्। कतिपय ठाउँमा सबै स्थानीय तहले राम्रो गरेका छन् म भन्दिनँ, सबै गुरुहरूले राम्रो गर्नु छैन भन्न पनि सकिँदैन। त्यस कारणले गर्दाखेरि कोही सरहरूबाट त्यस्तो आएको होला। तर यो चाहिँ के भने उहाँहरूकै ढङ्गबाट यसलाई चाहिँ साँच्चीकै महासङ्घकै बोलीको रूपमा यो आएको छ भन्ने हामीले विश्वास गरेका छैनौँ। र उहाँहरू प्राज्ञिक क्षेत्रको हुनुहुन्छ, पढेको हुनुहुन्छ, बुझ्नुभएको छ, संविधानका कुराहरू बुझ्नुभएको छ। अनुसूची 8ले के भनेको छ, अनुसूची 9ले के भनेको छ, साझा सूचीमा राखेको शिक्षा कहाँभन्दा माथिकोलाई साझा सूचीमा राखेको, यो कुन तहभन्दा माथिकोलाई साझा सूचीमा राखेको छ। मापदण्ड बनाउने अधिकार सङ्घीय सरकारलाई छ, त्यो साझा सूचीले डिफाइन गर्छ। अहिले हामी कार्यविस्तृतीकरणमा पनि गएका छौँ। स्थानीय सरकार सञ्चालन ऐन 2074, नेपालको संविधान 2072, त्यति मात्र होइन, स्थानीय सरकार, सङ्घीय सरकार, प्रदेश सरकार समन्वय, अन्तर सरकार समन्वय ऐन 2077ले कानुनी रूपमा प्रष्ट रूपमा को कहाँ कसरी रहने भन्ने कुराको प्रष्ट व्यवस्था गरेको छ। कहीँनिर पनि यसलाई ह्रस्व दीर्घ गराइरहनु पर्ने अवस्था छैन। त्यस कारणले कसको मातहतमा बस्छु बस्दिनँ भन्ने प्रश्न गरिराख्ने कुरा, यो विषयमा गफती गरिराख्नु पर्ने अवस्था छैन। त्यस कारणले गुरुहरूले त्यो विषयलाई उठान गर्नुभन्दा आफ्ना मागहरूलाई कसरी राम्रोसँग उठान गर्ने, ती मागहरूलाई कसरी ट्रेड युनियन अधिकारलाई सुरक्षित गर्ने, उहाँहरूले प्राप्त गर्ने सेवा सुविधाहरूलाई कसरी बढोत्तरी गर्ने, हाम्रा गाउँघरमा रहेका शिक्षकहरूलाई, हाम्रा विद्यालयका कर्मचारीहरूलाई, बाल विकासका सहजकर्ताहरूलाई, राज शिक्षकहरूलाई, विभिन्न थरीका सहरहरूलाई कसरी हामीले यो माग, यो कानुनभित्र छिराएर उहाँहरूलाई सेवा सुविधा युक्त बनाउन सकिन्छ, यो विषयमा चिन्तन गर्नुपर्छ र त्यो मार्गबाट उहाँहरू यात्रा गर्नुहुन्छ। र सँगसँगै मातहतमा बस्दैन भन्दै गर्दा एउटा फेरि गुरुहरूलाई पनि प्रश्न आउने गरेको छ। अहिले उहाँहरूले पनि आत्मसमीक्षा गर्नुभएको छ यो विषयमा। सिकाइ उपलब्धिमा हाम्रो कस्तो भएको छ, हाम्रो सार्वजनिक शिक्षा कस्तो अवस्थामा गएको छ, निजी विद्यालयहरूले चुनौती दिएका छन्। म शिक्षकहरूलाई मात्रै दोष दिन्छु। यहीँनिर फेरि यो विधेयक निजी विद्यालयको सन्दर्भमा जसरी यथावत सञ्चालन हुने भनेर चाहिँ लेखिएको छ विधेयकमा, यहाँनिर चाहिँ तपाईँको धारणा के छ? मलाई कस्तो लाग्छ भने सरकार निजी विद्यालयका सञ्चालकहरूसँग नतमस्तक भयो। सरकारी जुन राष्ट्र सेवक कर्मचारीको रूपमा रहेका हाम्रा शिक्षकहरूको कुरालाई नजरअन्दाज गर्यो। उहाँहरूले विधेयक आउने सुइँको पाउन साथ सरकारसँग सम्झौता गर्नुभयो। सम्झौता गरिसकेपछि हामी गुठीमा जाने नजाने भन्ने विषयहरू उहाँहरूलाई आन्दोलनमा आउन नपर्ने गरी सरकारले सम्बोधन गर्यो। तर हाम्रा दूरदराजमा रहेका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका गुरुहरू यहाँ आएर माइतीघर मण्डलमा आउनुपर्ने अवस्था सिर्जना गर्यो। यदि निजी विद्यालयसँग त्यसरी सम्झौता गर्न सकिन्थ्यो भने हाम्रा गुरुहरूलाई पनि त्यो खालको दुःख दिन हुने नथ्यो। सरकारले यहाँनिर हाम्रा गुरुहरूलाई अपमान गरेको छ, यहाँनिर हाम्रा गुरुहरूलाई ठेस पुग्ने गरी व्यवहार गरेको छ। निजी विद्यालयले एक दिन आन्दोलन गर्दै गर्दा, उहाँहरूले विज्ञप्ति प्रकाशन गर्दै गर्दा सरकारले सम्बोधन गरिदिने। तर मेरो एउटा दूरदराजमा बसेको एउटा शिक्षिका, एउटा शिक्षक उहाँबाट झोला बोकेर फेरि यहाँ माइतीघर मण्डलमा आएर नारा लगाउनु पर्ने, यहाँ आएर पुलिसको कुटाइ खानुपर्ने, यो खालको परिस्थिति सरकारले, राज्यले सिर्जना गर्नु हुँदैन। यो चाहिँ नगर्नुपर्ने काम गरेको हो। यहीँनिर हजुरलाई म पुष्पाजी म रोक्न चाहन्छु। कानुन निर्माण गर्दै गर्दा सरकारवालासँग घनीभूत छलफल गरिएन। प्रस्तावनामा लेखिएका कुराहरू राम्रा छन्,
तपाईँलाई म प्रस्तावनाका बारेमा पनि यो विधेयकका बारेमा धेरै आलोचना गर्नुपर्ने अवस्था छैन। प्रस्तावनाले राम्रो कुरा बोलेको छ, तर माथिबाट राम्रो जालो लगाएर भित्रपट्टि नराम्रा कुराहरू ल्याउने गरी कतै कतै अधिकार कुण्ठित गर्ने गरी आएको छ। त्यस कारणले गर्दा स्थानीय तहको कुरा मात्रै छैन, सङ्घीय शिक्षा ऐन ल्याउँदै गर्दाखेरि उहाँहरूले जे चिजहरू त्यसमा लेख्नुपर्थ्यो त्यो लेख्नुपर्नेमा फेरि विद्यालय शिक्षा ऐन भनेर तलतिर फर्किनु भएको छ। माथि पुगेको सरकार बाटो बिराएर फेरि तल आएको छ। मलाई लाग्छ यो सरकारलाई हामीले ठाउँमा पुर्याउँछौँ र यो शिक्षा विधेयक कुन कले ल्याउने हो, कुन तहकोले कसरी कार्यान्वयन गर्ने हो, यो दिशामा पुर्याउने गरी गाउँपालिका राष्ट्रिय महासङ्घ, नगरपालिका सङ्घ, हामी स्थानीय 753 स्थानीय सरकारहरूले यसलाई बिग्रन नदिने गरी साँच्चै यो कानुन न त नेपालको शिक्षालाई सुव्यवस्थितकरण गर्ने बाटोमा जानका लागि हामीले सुल्झाउँछौँ। सांसदहरूलाई पनि भेटिराख्नु भएको छ, उहाँहरूको प्रतिक्रिया के छ? सांसदहरू एकदम कमिटेड हुनुहुन्छ। उहाँहरू के बुझ्नुहुन्छ भने मलाई थाहा छ, उहाँले लगाएको लोगो संविधानले दिएको लोगो लगाउनु भएको छ। मैले અહીં पनि तपाईँलाई फेरि पुनः ताजगी गर्न चाहन्छु। અહીં पनि भने उहाँले त्यही संविधानमा टेकेर संसदको शपथ ग्रहण गर्नुभएको छ। त्यस कारणले संविधानभन्दा बाहिर गएर स्थानीय तहलाई अधिकार दिने होइन। यदि स्थानीय तहबाट त्यो अधिकार खोज्ने हो भने नेपालको संविधान संशोधन गर्ने ती बाटोबाट जानुपर्छ। चोर बाटोबाट आएर संशोधन कानुन मिच्न पाइँदैन। भोलि कुनै एउटा 753 स्थानीय तहमध्ये एउटा स्थानीय तहले अथवा कुनै टिचरले अथवा कुनै अभिभावकले अथवा कुनै विद्यार्थीले कानुनको ढोका ढकढकायो भने यो कानुन के हो, कुन अवस्थामा जान्छ? रद्दीको टोकरीमा फाल्ने कानुन बनाउने हो कि कार्यान्वयनको बाटोमा गएर हाम्रो शिक्षा नीतिलाई राम्रो गराउने कानुन निर्माण गर्ने हो? यो बाटोबाट जाने गरी कानुन निर्माणका प्रक्रियाहरू अङ्ग पुगेको कानुन ल्याउनुपर्छ। यो कानुन ल्याउँदै गर्दा धेरै अङ्ग पुऱ्याएर ल्याउन खोजिए जस्तो लागेको छैन। दफावार छलफलमा जाँदै गर्दा यो विषय अझ प्रष्ट होला। हामीले पनि धेरै कुरा मैले आद्यपान्त यसलाई अध्ययन गर्दै गर्दाखेरि यहाँ हेरिएका कुराहरू सङ्घले के गर्ने, प्रदेशले के गर्ने, स्थानीय तहले के गर्ने भन्ने कुरा संविधानले प्रष्ट पारेको छ। त्यो कुरा प्रष्ट पार्दै पनि फेरि कसैले कतैबाट अंश मिचेर आफ्नो अंश ठुलो गराउन खोजे जस्तो देखिन्छ। मलाई लाग्छ कदापि किंचित यो बाटोबाट जान सकिँदैन। उहाँहरू यो मार्गबाट यात्रा गर्न सक्नुहुन्न। यो विधेयकमाथि छलफल हुँदै गर्दा माननीय सांसदहरूले कानुनको दायराभित्र रहेर संसद भवनभित्र धेरै कुराहरू बोल्नुहुनेछ। हामीले जुन खालको हामीले संशोधन प्रस्तावका लागि तयार गरेको डकुमेन्ट छ, त्यो डकुमेन्ट हाम्रो सङ्घीय संसदमा बोल्नेछ। शिक्षक महासङ्घसँग गरिएका सम्झौताहरू, राज शिक्षकसँग गरिएका सम्झौताहरू कति व्यावहारिक छन् र कुन कसरी गर्छ सरकारले, त्यो कुरालाई पनि संविधानसँग नबाजिने गरी सरकारले पालना गरोस्। हामी शिक्षक महासङ्घले गरेको आन्दोलनमा यो विषयमा हामी एकबद्धता छौँ। तर संविधान मिच्ने गरी न शिक्षक महासङ्घले संविधान मिच्न पाउँछ, न सङ्घीय सरकारले शिक्षक संविधान मिच्न पाउँछ, न स्थानीय सरकारले मेरो अधिकार सबै हो भनेर त्यसरी तान्न पाउँछ। सबैलाई कानुनको दायराभित्र रहेर यो विधेयकलाई पार लगाउने गरी साँच्चै सङ्घीय शिक्षा ऐन ल्याउने हो। विद्यालय शिक्षा ऐन आउँदैन, सङ्घीय शिक्षा ऐन ल्याउने गरी सरकारले तयारी गर्नुपर्छ भन्ने हाम्रो धारणा हो। हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा एकातर्फ माध्यमिक शिक्षासम्मको अधिकारलाई निःशुल्क भनिएको छ, होइन, स्थानीय तह अन्तर्गत यसलाई निःशुल्क भनिएको छ। अर्कोतर्फ सामुदायिक विद्यालयको विषयमा मात्र यो विधेयक बोल्छ, होइन, तर निजी विद्यालयको हकमा जुन मौनता देखियो यो विधेयकमा, यसले अनिवार्य तथा निःशुल्क शिक्षा कार्यान्वयनमा कतिको चुनौती? असाध्यै राम्रो प्रश्न गर्नु, म एकदम आभारी छु। कस्तो भने यो विधेयक आउँदै गर्दा निजी विद्यालयको शुल्क तोक्ने अधिकार स्थानीय तहलाई दियो। शुल्कै तोकेर तिमीले पैसा ल्याऊ भन्यौ। यतापट्टि कानुनले के भन्छ भने विद्यालय शिक्षा निःशुल्क हुनुपर्छ भन्ने कुरा हाम्रो संविधानले बोलेको छ। त्यति मात्र होइन, स्थानीय सरकारहरूले निजी स्रोतका शिक्षकहरूलाई राखेर तलब खुवाएको कुरा महालेखा नियन्त्रणको कार्यालयको मलेपा टोलीले बेरुजु लेखेर स्थानीय तहको बेरुजु बढ्यो भन्दैछ। निजी स्रोतका गुरुहरू नराख्ने हो भने हाम्रा विद्यालयहरू चल्न नसक्ने 60,000 दरबन्दीका टिचरहरू, शिक्षकहरू अहिले पनि सरकारले दिन सकेको छैन। 60,000 दरबन्दीहरू खाली छन्। त्यो शिक्षक भर्ती नगरिदिएसम्म स्थानीय सरकारहरूले निजी स्रोतका शिक्षकहरूलाई त्यहाँ भर्ना गर्नुपर्ने र उहाँहरूलाई मासिक रूपमा तलब भत्ता खुवाउनु पर्ने अवस्था स्थानीय सरकारको बाध्यता छ। त्यसलाई यतापट्टि बेरुजु रेखिएको छ भने अर्कोपट्टि स्थानीय निजी क्षेत्रका निजी सरकारवाला निजी विद्यालय सञ्चालकहरूसँग सरकारले फेरि बन्द कोठाभित्र बसेर सम्झौता गर्छ र यिनलाई शुल्क ल्याउने बाटो पनि खोलिदिन्छ र उहाँहरूले गरेका कुराहरूलाई उहाँहरू एकदम सहज रूपमा लिनुहुन्छ। यो भन्दै गर्दा निजी क्षेत्रलाई बन्द गर्नुपर्छ, उहाँको विरोधी बन्न खोजेको होइन। हामी स्थानीय सरकारहरू निजी क्षेत्रलाई पनि साथसाथै लानुपर्छ भन्नेमा हो। तर विद्यालय शिक्षाको विषय, शिक्षा स्वास्थ्यको विषयमा सरकार गम्भीर हुनुपर्छ र संविधान त प्राप्त गरेका अधिकारहरू भोलि कसैले न्यायको ढोका ढकढकाउँदै गर्दाखेरि पर्ने अप्ठ्यारोहरूलाई पनि त्यो चुनौती सामना गर्ने सामर्थ्य सरकारले राख्छ कि राख्दैन,
त्यो कुरा सरकारले अहिले नै अध्ययन गर्न र अहिले नै त्यसका बारेमा छलफल गर्न, घनीभूत छलफल गर्न जरुरी छ भन्ने हामीले महसुस गरेका छौँ। त्यसकारणले असाध्यै राम्रो प्रश्न। निजी क्षेत्रलाई जुन खालले हामीले प्रमोट गर्न खोज्यौँ, निजी क्षेत्रलाई बाइपास गरेर जाने होइन, निजी क्षेत्रलाई सँगसँगै लाने हो। तर लाँदै गर्दाखेरि यतापट्टि सरकारीलाई मार्ने र निजीलाई मात्रै अगाडि बढाउने गर्दै गर्दाखेरि यो सरकार कसले चलाइरहेको छ, यो सरकारको ध्येय के हो, यो सरकारले के गर्दैछ भन्ने प्रश्न पनि उठ्न सक्छ। त्यस कारणले गर्दाखेरि हाम्रा धेरै बाध्यताहरू छन्। स्थानीय सरकारले यो शिक्षा विधेयकका बारेमा हामीले धेरै चिजहरू बोलेका छौँ। बोल्दै गर्दाखेरि कहाँनिर कुन कुन दफामा के अप्ठ्याराहरू छन् हामीले भनेका छौँ। दोहोरो कार्यालयहरू स्थापना गर्न जरुरी छ कि छैन, बिचमा कार्यविधि बनाउने काम सङ्घीय सरकारले बनाउन पाउँछ कि पाउँदैन, निर्देशिका जारी गर्न पाउँछ कि पाउँदैन, नपाउने कुराहरू किन यो विधेयकमा छिराएर ल्याइएको छ, मापदण्ड बनाउने कुरा कति हो फराकिलो गराओस्, एकदम हामी स्वागत गर्छौँ। सङ्घीय सरकारले मापदण्ड बनाउनुपर्छ, पाठ्यक्रममा एकरूपता ल्याउनुपर्छ। तर त्यो ल्याउँदै गर्दा पाठ्यक्रम ल्याउँदै गर्दा स्थानीय पाठ्यक्रम पनि त संविधानले बोलेको छ। स्थानीय पाठ्यक्रम बनाएर विद्यालयलाई अगाडि बढाउने कुरा पनि त स्थानीय सरकारको जिम्मेवारीभित्र छ। हामी जिम्मेवारीबाट भाग्दैनौँ। अधिकार बढी चाहिएको पनि छैन। प्राप्त अधिकारहरूलाई संरक्षण गर्दै त्यो अधिकारभित्र हामीले रहेर शिक्षालाई राम्रो बनाउने गरी, समुन्नत बनाउने गरी अगाडि बढ्नका लागि स्थानीय तहहरू अगाडि बढेका छन्। मातहतको कुरा गरिरहनु भएको थियो तपाईँले। विगत लामो समयसम्म सङ्घीय सरकारको मातहतमा विद्यालयहरू थिए। तर तुलनात्मक रूपमा पछिल्लो 5 वर्ष हेर्नुभयो भने, साँच्चैकै सिकाइ उपलब्धिलाई मूल्याङ्कन गर्नुभयो भने यो पछिल्लो 5 वर्षमा शिक्षाले केही सुधार उन्मुख बाटोबाट यात्रा गर्न खोजेको छ। मैले सुधारै भएको छ भन्दिनँ। धेरै विद्यालयहरू आज बाल विकासहरू मन्टेसरीमा परिणत भएका छन्। आज एक कक्षामा पढ्ने विद्यार्थीहरूलाई अङ्ग्रेजी माध्यमबाट पढाउने, स्थानीय भाषाबाट पढाउने, त्यहाँको कला संस्कृति, त्यहाँको रीतिरिवाज सम्बन्धी, त्यहाँका धार्मिक कुराहरूको बारेमा स्थानीय पाठ्यक्रम बनाएर पढाउने बाटो खुलेको छ। स्थानीय सरकारहरूले निर्णय गरेर निजी स्रोतका टिचरहरू राखेका छन्। कतिपय भोलिन्टियर टिचरहरू राखेर तलब खुवाएको अवस्था छ। विद्यालयका भौतिक संरचनाहरू स्थानीय सरकारले बनाइदिएका छन्। शिक्षकहरूलाई त्यहाँ चाहिँ विभिन्न खालका तालिमहरू स्थानीय सरकारले दिएका छन्। त्यसकारणले स्थानीय सरकारका कारणले गर्दा शिक्षा सुधारोन्मुख बाटोबाट यात्रा गर्न खोजेको अवस्थामा हामीले त्यो ढोका बन्द गरेर फेरि सङ्घीय माथितिरै लान खोज्यौँ भने त्यसले पनि राम्रो गर्दैन। कोही कसैको पनि अपमान गर्नु हुँदैन। सरहरूको अपमान गरेर, गुरुहरूको अपमान गरेर शिक्षालाई उन्नत बाटोमा अगाडि बढाउन सकिँदैन। त्यो सरकारका बारेमा पनि धेरै प्रश्न गर्ने ठाउँ छैन। त्यसकारणले स्थानीय सरकारका बारेमा पनि कसैले प्रश्न उठाउने होइन। जनताबाट अनुमोदित नभइकन कोही पनि आउन सक्दैन। भोलि सङ्घीय सरकारको प्रधानमन्त्रीका बारेमा प्रश्न उठ्ला, भोलि शिक्षा मन्त्रीका बारेमा प्रश्न उठ्ला। सबैका प्रश्नका जवाब दिने बेलामा हामी कहाँ हुन्छौँ? त्यस कारणले गर्दाखेरि कसैप्रति पनि हामीले प्रश्न उठाउँदै गर्दा म कता छु भन्ने कुरा पनि यात्रा गर्नुपर्छ। त्यो आधारमा हामीले यो निजी क्षेत्र, सरकारी विद्यालयहरू त्यति मात्र होइन, आम शिक्षक महासङ्घले राखेका मागहरू त्यति मात्र नै, गुरुहरूले राखेका कुराहरू र सरकारले गरेका सम्झौताहरू, यो विधेयक संसदमा छलफल हुँदै गर्दा हामीले नेपालको संविधानभन्दा बाहिर नगइकन अगाडि बढौँ। कसैले पनि हार्नु पर्दैन। गुरुहरूले पनि हार्नुहुन्न, सरकारले पनि हार्दैन, स्थानीय सरकारले पनि हार्दैन। सबैले विन गर्ने गरी, सबैको जित हुने गरी यो विधेयकलाई पास गरेर अगाडि लान सकियो भने हाम्रो शिक्षालाई राम्रो गराउन सकिन्छ भन्न सकिन्छ। हुन्छ, समय र महत्त्वपूर्ण संवादका लागि धेरै धेरै धन्यवाद। धन्यवाद। तपाईँ र तपाईँको यो सञ्चार माध्यमलाई पनि म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। दर्शकवृन्द, नेपाल लाइभको समय संवादमा आज हामीसँग हुनुहुन्थ्यो गाउँपालिका राष्ट्रिय महासङ्घ नेपालका सल्लाहकार एवं छत्रदेव गाउँपालिकाका निवर्तमान अध्यक्ष लेखनाथ पोखरेल। आजलाई यो कार्यक्रम यति नै। अर्को विषयका साथमा हामी उपस्थित हुने नै छौँ। नमस्कार।